जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोत्थिष्ठायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदा रंगमन्नार प्रभु का विशेष अनुकंपा द्वारा धनुर्मास महोत्सव को पावन अवसर में हामी श्री जगतजननी गोदा देवी द्वारा अनुग्रहित तिरुपावई दिव्य प्रबंध को रसास्वादन गरिरहेका छौं। श्रृङ्खलाबद्ध धारावाहिक प्रवचनका क्रमले आज हामी 21औं दिनमा प्रवेश गरिरहेका छौं। श्रावण महिनाको पूर्व फल्गुनी नक्षत्रका दिन तुलसीका वनमा साक्षात भूमिबाट प्रकट हुनुभयो श्री गोदा देवी। कर्कटे पूर्व फल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। अवतार पद्यको गान यसरी गर्नुभएको छ आचार्यहरूले। श्री गोदा देवीको विश्वलाई पोषण गर्ने, चेतनलाई समृद्ध बनाउने शेषत्व र पारतन्त्र बोध गराएर उसको कल्याण गर्ने, परिपूर्ण गर्ने काम श्री गोदा देवीले गर्नुभयो। भट्टनाथ सूरीकी कन्याका रूपले आफूलाई अभिमत गरेर पिता र आचार्य दुवै सम्मान श्री विष्णुचित्त आलवारलाई नै गोदा देवीले गरेर यो दिव्य अनुष्ठान सम्पन्न गर्नुभयो। चेतनको पति भनेको भगवान मात्र हुनुहुन्छ। वेदले यही बताउनु भएको छ। पतिम विश्वस्यात्मेश्वरगुं शाश्वतं शिवमच्युतं नारायणं महाज्ञेयं विश्वात्मानं परायणं। विश्वका आत्मा भगवान सर्वेश्वर श्रीमन नारायण प्रभु एकमात्र पति हुनुहुन्छ जीवात्माका। जीवात्मा सबै पत्नी समान, स्त्री समान, अत्यन्तै परतन्त्र भन्ने यो अर्थ हो। भगवान रक्षक हुनुहुन्छ, शेषी हुनुहुन्छ, स्वामी हुनुहुन्छ। जीव भगवानद्वारा रक्ष्य हो, शेष हो र भगवानको सम्पत्ति हो। वेदले जुन कुरालाई बताउनु भएको छ त्यसलाई आफ्ना जीवनमा बालिका अवस्थामै अनुष्ठान गरेर सबै जीवात्माको प्रतिनिधि बनेर श्री गोदा देवीले यही भाव दर्शाउनु भयो अनुष्ठानद्वारा र भगवानको मङ्गलानुशासन स्वरूप श्री तिरुपावई दिव्य प्रबन्धद्वारा। एक एक गाथा, एक एक दिन भगवानको मङ्गलानुशासन स्वरूप उहाँका श्रीमुखबाट निश्रित भएका हुन्। आचार्यहरूले श्री गोदा देवीका विषयमा यसरी बताउनु भएको छ। आरभ्य शैशवमनारतमच्युताङ्घ्रि भक्त्या निरस्त विषयान्तर भाव वन्दे श्रीभूसमानुपम दिव्य महानुभावे गोदे त्वदीयचरणौ शरणं प्रपद्ये। श्री गोदा देवीले
आफू वयस्क बनिकन भगवानको भजन प्रारम्भ गर्नुभएको होइन। उहाँ शिशु हुँदाबाटै सुरु गर्नुभयो। आरभ्य शैशवम अनारतमच्युताङ्ग्री भक्त्या। भगवानका श्रीचरणको भक्ति बाल्यावस्थाबाटै प्रारम्भ गर्नुभयो। जस्तो कि बाल्यावस्थामा नानी बाबुहरूले तोतेली बोल्छन्, केही गाउँछन्, केही भन्छन्, पितामाता मक्ख परेर लट्ठ परेर आनन्दका साथ सुन्ने गर्नुहुन्छ। त्यो बाल्य भावमा डुबेर, त्यो चरित्रमा डुबेर त्यसलाई भगवानको भक्तिमा परिणत गर्न सक्ने सामर्थ्य श्री गोदादेवीले गर्नुभयो। त्यसो हुनाले पनि भगवानका लागि अत्यन्तै प्रियकर बन्यो गोदादेवीको यो श्री सुक्ति र उहाँको आचरण। सम्पूर्ण भगवानका चरणको अनुभवदेखि अतिरिक्त जति जति विषयान्तरहरू छन् ती सबैलाई छोडिदिनु भयो उहाँले। त्यसै हुनाले उहाँ महानुभाव बन्नुभयो। उत्कृष्ट अनुभव गर्नेवाली, परतत्वलाई निर्णय गर्नेवाली, जान्नेवाली यस्ती गोदादेवीलाई हामी वन्दना गरौँ। उहाँका दुई चरणलाई हामी प्रधान उपाय मानौँ। यस प्रकारको अनुभव आचार्यहरूले गर्नुभएको छ। अरू आलवारहरूलाई भगवानले जगाउनु भयो हृदयमा बसेर। श्री गोदादेवी आण्डाल उहाँ एउटी यस्ती आलवार हुनुभयो, कवयित्री। उहाँले भगवानलाई जगाउनु भयो। यही एउटा विशेषता उहाँमा छ। आज हामी 21औं दिन 21औं गाथाको रसास्वादन गर्नका निमित्त तयार छौँ। आउँ पहिले श्री गोदादेवीका श्रीमुखबाट निश्रित प्रबन्धको मूल गाथालाई पाठ गरौँ। त्यस पछाडि यसको भावानुवाद र विवरणमा हामी प्रवेश गर्नेछौँ। एत्त कंगल एदिर पोंगी मीदलिप्प माता देत पाल सोरियुम बलवल पेरुंब सुक्कल अत्तपड़ैतान मगने अरिबुराय उत्तमुड़ैयाय पेरियाय उलगिनिल तोत्तमाय निंद्र सुडरे तुइलिडाय मातार उनक्कु बलि तोलइंदु ओनवासर कण आत्तादु बंदु उन्नडि पडियुमा पोले पोत्तियाम बंदुम पुगडंदे लोरेम बावाय। अनुवाद गर्नुभएको छ आचार्यले। दोहनकाले दुग्धधारणार्थं गृहीतेषु भाण्डेषु क्षणमात्रे प्रपूर्णं पयो यथा हि ऊर्ध्वम् उज्जृम्भेत तथा निरन्तरपयः प्रवाह प्रसवित्रीणाम् औदार्यशालिनीनां भूयसीनां गवां स्वामिनः नन्दगोपस्य नन्दनभोः प्रबुध्यस्व। दृढप्रमाणभूत नित्या पौरुषेय वेद प्रतिपाद्य अथवा आश्रितजन संरक्षण श्रद्धालो परब्रह्मभूत जगति प्रादुर्भूत तेजः पुंजमय शयनात् उत्तिष्ठ। रातयः पराजिता भूत्वा यथा स्वात्मधारणान्यथानुपपत्य भवदीय भवनांगणं प्राप्य भगवत्पादारविन्दसेवा निरता भवन्ति तथा वयमपि भगवद्गुणपराजिताः सत्य इह समागतास्त्वां स्तुमः। गोदादेवीले यस गाथाद्वारा भगवानको विशेष उत्थापन गरिरहनु भएको छ। गाई दुहुने समयमा दूध दुहनका निमित्त थापिएका ती पात्रहरू, ढुङ्ग्राहरू, तिनीहरूमा दूध दुहन सुरु गर्दा एकै क्षणमा त्यहाँ दूध भरिएर त्यो दूध उम्लेर त्यहाँबाट जसरी बाहिर पोखिरहेका छन् त्यस्ता प्रकारले पर्याप्त दूध बगाइरहने यस्ती औदार्यशालिनी, यस्ता धेरै धेरै गाई हुने नन्द गोपका पुत्र हे भगवान प्रबुध्यस्व, हजुर जाग्नुहोस्। अत्यन्तै प्रबल प्रमाण भएको नित्य अपौरुषेय वेदद्वारा हजुर प्रतिपाद्य हुनुहुन्छ अथवा शरणमा आएका भक्तलाई रक्षा गर्नका निमित्त दृढ प्रतिज्ञ हुनुहुन्छ। हजुर स्वयं परब्रह्म नारायण हुनुहुन्छ। जगतमा प्रकट हुनुभएका तेज पुञ्ज हुनुहुन्छ। हजुर शयनात् उत्तिष्ठ, हजुर
शयनबाट उठी बक्सियोस्। शत्रुहरू पराजित भएर जसरी आफ्नो प्राण बचाउनका निमित्त फेरि हजुरकै भवनका अघिल्तिर आएर शरण पर्दछन्, हजुरका चरणको सेवामा निरत हुन्छन्, त्यस्तै प्रकारले हामी पनि हजुरका गुणद्वारा पराजित भएर हजुरका सन्निधिमा आएका छौँ, हजुरको स्तुति गर्नेछौँ। मूल गाथाको मूल अर्थ हामीले श्रवण गऱ्यौँ। प्रथम गाथामा श्री गोदादेवीले भगवत अनुभवका निमित्त सबैलाई आह्वान गर्नुभयो। द्वितीय गाथामा धनुर्मास व्रतका निमित्त त्याज्य र उपादेय कर्मको विधान गर्दै भगवानका सन्निधिमा जान, आचार्यका सन्निधिमा जान शास्त्रले भनेको मान्य भएर जानुपर्छ भनेर शास्त्रवश्यत्वलाई बताउनुभयो। तृतीय गाथामा यो मार्गशीर्ष व्रतको फल अत्यन्तै उत्तम हुन्छ, विस्तृत हुन्छ भनेर बताउनुभयो। चतुर्थ गाथामा गोपिनीहरूले मेघदेवतालाई पर्याप्त वर्षा गर्नका निमित्त आज्ञा गर्नुभयो। पाँचौँ गाथामा अनेक प्रकारको विघ्नको आशंका गोपिनीहरूले गर्नुभयो। ओहो, 1 महिनाको व्रत हामीले प्रारम्भ गरेका छौँ, यसका बिचमा विघ्न आउन सक्छ, के गरी यो विघ्न टार्ने होला? यसरी आशंका गरेका गोपिनीहरूको समाधान वेदान्त जान्ने गोपिनीले गरिदिनु भयो। 5औं गाथामा 6औं गाथाबाट 15औं गाथासम्म विशेष 10 सखीहरूको उत्थापन भयो। 6औं गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण एक विशेष गोपीको उत्थापन गर्नुभयो। 7औं गाथामा आफ्ना गोपी मण्डलीकी नायिका समान भएकी नायकमणी गोपीको उत्थापन भयो। त्यसै गरी 8औं गाथामा भगवानको अनुभव गर्नका निमित्त कुतूहल भएकी त्यस्तै कुतूहलवाली गोपीको उत्थापन गर्नुभयो। 9औं गाथामा मामाकी छोरीलाई जगाउनुहुन्छ। 10औं गाथामा आफ्ना कर्तव्य कर्महरूलाई पुरा गरेर कृतकृत्य भएर शयन गरेकी गोपीको उत्थापन गर्नुभयो। 11औं गाथामा आफ्ना स्वकर्ममा निरत भएकी त्यस्तै गोपीको उत्थापन गरेर 12औं गाथामा नित्य निरन्तर भगवानको सेवा गर्ने त्यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औं गाथामा सुन्दर आँखा भएकी गोपीको उत्थापन गर्नुहुन्छ। 14औं गाथामा अघिल्ला दिन भोलि म चाँडै उठेर तिमीहरू सबैलाई जगाउँछु भनेर प्रतिज्ञा गर्ने तर अबेरसम्म सुत्ने त्यस्तै एक विशेष गोपीको उत्थापन गर्नुभयो। 15औं गाथामा ती लाखौँ सङ्ख्यामा भएका महाभागवती गोपिनीहरू सबै आइदिनु भयो भने एकैपटक दर्शन गर्न पाउँथे भनेर अबेरसम्म शयन गर्ने त्यस्तै गोपीको उत्थापन गर्नुभयो। 16औं गाथामा सारा गोपीहरू जागेर अब नन्द भवनका अघिल्तिर पुग्नुहुन्छ। पुगेर द्वारपालहरूसँग भित्र जानका निमित्त अनुमति माग्नुहुन्छ। 17औं गाथामा भित्र प्रवेश गरेर क्रमशः नन्द बाबा, यशोदा मैया, भगवान श्रीकृष्ण र बलदेवजीको उत्थापन गर्नुभयो। 17औं गाथामा विचार गर्नुभयो, हो हामीले धेरै अनर्थ गरेछौँ। जसरी बिहेका धमाधमले बेहुलीको निश्चय गर्न भुलिन्छ, आज त्यस्तै भयो। यस अवतारमा प्रधान महिषी हुनुभएकी नीलादेवी, उहाँलाई जगाउन छोडेर हामीले अनर्थ गऱ्यौँ, उहाँको कृपा नभइकन भगवान मिल्नुहुन्न भनेर नीलादेवीको उत्थापन गर्नुहुन्छ। 18औं गाथामा 19औं गाथा र 20औं गाथा नीलादेवी सहित भगवानको उत्थापन गर्नुभयो। र आज 21औं गाथामा नीलादेवी अब जागेर आएर गोपी मण्डलीमा प्रवेश गरेर गोपी भावद्वारा भगवानको उत्थापन प्रारम्भ गर्नुभएको छ। नीलादेवी सर्वसमुत्थाय समागत्य 20औं गाथाको प्रार्थना अनुसार नीलादेवी जुरुक्क उठेर बाहिर आउनुभयो। आएर गोपिनीहरूका बिचमा मिल्नुभयो र भन्नुभयो, गोपी हो, म पनि तिमीहरू जस्तै एउटी गोपी त हुँ नि, तिमीहरूकै सखी हुँ। तिमीहरू जे चाहन्छौ त्यो अभिष्ट पुरा गर्नु मेरो कर्तव्य हो। त्यसकारणले अब तिमीहरू चिन्ता नगर, म सबै काम गरिदिनेछु, तिमीहरूको सहायिका बन्नेछु म। आओ हामी सबै मिलेर अब भगवानको प्रार्थना गरौँ, भगवानलाई जगाऊँ, अवश्य पनि हाम्रो यो व्रत पूर्ण हुनेछ भनेर नीलादेवीले
भन्नुभयो 20औं गाथामा। त्यस पछाडि सबैजना जुट्नु भएको छ। नीलादेवीलाई अगाडि लगाउनु भएको छ। भगवानका सन्निधानमा आएर बाहिर बसेर भगवानको उत्थापन प्रारम्भ गर्नुभएको छ। यो भाव गोदादेवीले यस गाथामा निबद्ध गर्नुभयो। नन्दगोपका धेरै समृद्धिहरू यहाँ बताउनुभयो। अनि त्यस्ता समृद्ध नन्दगोपका पुत्र भगवान श्रीकृष्ण भनेर भगवानको मुखोल्लास गर्न खोजिरहनु भएको छ। भगवानलाई हँसाउन खोजिरहनु भएको छ गोपिनीहरू। यसमा के त्यस्तो रहस्य छ त? पहिले त भगवानका प्रभावहरूलाई बताउनु भयो योभन्दा पहिलो गाथामा। 17औं गाथामा भगवानको पराक्रमलाई बताउनु भयो। भगवानले सारा लोकलाई नापिदिनु भयो भनेर। त्यतिले मात्र गोपिनीहरूलाई तृप्ति भइराखेकै छैन। त्यसकारणले 19औं गाथामा आएर नीलादेवीका साथमा शयन गर्ने नीला तुङ्गस्तन्यगिरी तटी सुप्त, नीलादेवीका उच्च स्तनरूपी पर्वतका फेदमा शयन गर्नेवाला हे भगवान भनेर भगवानको उत्थापन गर्नुभयो। त्यस पछाडि अर्को गाथामा 20औं गाथामा बताउनुभयो 33 कोटी देवताको रक्षा गर्नका लागि परायण हुनुभएका, उनीहरूलाई आपत्ति आउनुभन्दा पहिल्यै उनीहरूको आपत्तिलाई हटाइदिन उपस्थित हुनेवाला हे भगवान भनेर उत्थापन गर्नुभयो। यी आदि गरेका सारा भगवानका वैभवहरू प्रतिपादन गरिरहँदा, भगवानको बलको कीर्तन गरिरहँदा पनि गोपिनीहरूलाई तृप्ति भइरहेको छैन। त्यसकारणले आज अवतारको कीर्तन प्रारम्भ गर्नुभयो गोपिनीहरूले। भगवानको जन्मको कीर्तन प्रारम्भ गर्नुभएको छ। भगवान श्री राम बनेर आइबक्स्यो त्यस समयमा रामजीले आफूलाई मनुष्यकै रूपले नै चिनाउन चाहनुभयो। जति बेला ती मृत वानरहरूलाई जीवित गर्ने कुरा भयो, सीताजीको अग्नि परीक्षा इत्यादि पूर्ण भयो, त्यसबेला सारा देवताहरू आएर प्रार्थना गरे, हजुर त जगन्नाथ हुनुहुन्छ, नारायण हुनुहुन्छ, वैकुण्ठनाथ हुनुहुन्छ भनेर। त्यसबेला भगवानले भन्नु, हे देवता हो, म त्यस्तो कोही नारायण होइन, कोही देवता होइन, आत्मानं मानुषं मन्ये रामं दशरथात्मजं, म मेरा पिता दशरथको छोरो राम एउटा सामान्य मनुष्य म आफूलाई मान्दछु। भगवानले यसरी भन्नुभयो। भगवान त्यसरी नै दशरथ नन्दन भएर नै परिचय दिन चाहनुहुन्थ्यो रामावतारमा। कृष्णावतार भयो, त्यसबेला भगवान आफूलाई नन्दनन्दन बनाएर नै परिचय दिन चाहनुहुन्थ्यो। जति बेला गोवर्धन धारणको प्रसङ्ग चल्यो, इन्द्रको त्यो मदलाई समाप्त पार्नका निमित्त भगवानले 7 दिन 7 रातसम्म त्यो भारी पर्वत एक्लै उठाउनु भयो। 7औं दिन भइसकेपछि भगवानले भन्नुभयो, पिताजी माताजी एक्लै यो बोक्दा बोक्दा मेरा हात गलिसकेका छन्, म केही बेर विश्राम गर्न चाहन्छु, तपाईँहरू सहायता गर्नुहोस्। सबैले भने, कन्हैया हामी पनि बोकिदिन्छौँ, एकछिन छोड, तिम्रो हात गल्यो। आफ्ना भएका डन्डा लौराहरू सबै टेका लगाउन लागे गोपहरूले तलबाट गोवर्धनगिरीमा। भगवानले बिस्तारै बिस्तारै त्यो हात तल तल गर्नुभएको, त्यो भारी पर्वत तल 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 आउन लाग्नुभयो। भएका डन्डा भाँचे चिच्याउन कराउन प्रारम्भ गर्छन् यिनीहरू। फेरि भगवान मुसुक्क हाँसेर जुरुक्क त्यो पर्वतलाई उठाइदिनुहुन्छ। अब इन्द्रले वर्षा गर्न बन्द गरे। थाहा भयो कि परब्रह्म नारायण नै श्रीकृष्ण बनेर आउनुभएको। मैले यत्रो अपचार गरेँ, नगर्ने काम गरेँ, जानु पर्यो क्षमा माग्नका लागि भनेर इन्द्र उता डराएर तयारी गर्दैछन्। यतातिर पर्वत योग्य स्थानमा राखेर सबैलाई बाहिर लिएर भगवान ब्रजको यात्रा गर्नुहुन्छ। त्यसबेला सारा गोपहरूले भने, कन्हैया तिमी त कोही देवता हौ कि कोही गन्धर्व हौ कि स्वयं नारायण पो हौ कि को हौ तिमी? त्यसबेला भगवानले भन्नुभयो, न हम देवो न गन्धर्व, म न कोही देवता हुँ न कोही गन्धर्व हुँ, म त अहम्बो बान्धवो जातः, हजुरहरूकै पुत्र हुँ, हजुरहरूकै भाइ हुँ, हजुरहरूकै दाजु, म एक गोप हुँ। यसरी भगवानले ती गोपहरूसँग
म तिमीहरू जस्तै हौँ भनेर एउटा विशेष गुणको प्रकाश गरिबक्स्यो। सौशील्य गुण, जुन गुण कस्तो हो भने आफू धेरै ठुलो भएर पनि सबैभन्दा सानासँग पनि कति पनि भेद नगरिकन मिल्ने त्यो गुणलाई भनिन्छ सौशील्य गुण। महतो मन्दैस्सह निरन्ध्रेण संश्लेषः सौशील्यम। साक्षात् आदि नारायण भएर पनि आज यी गोठालाहरू यिनीहरूका साथमा भगवान भन्दै हुन्छ तपाईँहरू जस्तै एउटा म गोप हुँ, म कोही देवता होइन। यसै भन्दाखेरि भगवानलाई आनन्द हुन्थ्यो। भगवतो वस्तुगत्या यद अतीव सन्तोषदायकम। भगवानलाई जुन कुराले आनन्द हुन्छ गोपिनीहरू पनि त्यही नै आनन्दलाई उद्घाटन गर्नलाई प्रयास गरिरहनु भएको छ। हो यसो भन्दा भगवान प्रसन्न हुनुहुन्छ होला भनेर यहाँ नन्द नन्दन भनेर भगवानलाई पुनः त्यही आनन्दमा पुर्याउन लाग्दै हुनुहुन्छ गोपिनीहरू। किन भगवान गोपै हुँ भन्नमा आफूलाई आनन्दी मान्नुहुन्छ। नन्दको पुत्र हुँ भन्दैमा खुसी भगवानलाई लाग्छ। रामावतारमा जसरी दशरथ नन्दन हो भन्नलाई आनन्द लाग्यो भगवानलाई। त्यस कारणले अब जसको सम्बन्धमा आफूलाई परिचित गराउन खोजेको हुन्छ व्यक्तिले, ऊ व्यक्ति उत्कृष्ट होस्, बलशाली होस्, गुणशाली होस्, अनि उसको प्रशंसा भयो भने आहा म त्यस्ताको वंशको हुँ अथवा त्यस्ताको नाति हुँ, त्यस्ताको छोरो हुँ भनेर चिनाउँदा आफूलाई गर्व महसुस गर्छ व्यक्तिले। श्री यामुनाचार्य स्वामीजीले पनि आफ्ना हजुरबुवाको सम्बन्ध जोड्नुभयो। पितामहम नाथ मुनिम विलोक्य प्रसिद्ध मदवृत्तम चिन्तयित्वा। मेरा यी दुश्चरित्रहरूलाई नहेरी बक्सियोस् भगवान। हजुरका अनन्य भक्त हुनुहुन्थ्यो नि नाथ मुनि, मेरा हजुरबुवा उहाँको नाति हो नि म। त्यस कारणले उहाँका सम्बन्धमा आएको हुनाले हजुरले अवश्य पनि मलाई कृपा गर्नुपर्छ, त्याग्न मिल्दैन भनेर यसरी अनुभव गर्नुभएको छ। त्यस कारणले जसका सम्बन्धमा आफूलाई जोडेर व्यक्तिले चिनाउन चाहेको हुन्छ, हो त्यस्ता महापुरुषको प्रशंसा धेरै भयो भने यी सम्बन्ध जोड्ने व्यक्तिलाई पनि आनन्द लाग्दछ। त्यस कारणले नन्द बाबाको प्रशंसा गोपिनीहरूले प्रारम्भ गर्नुभयो। पक्कै पनि भगवानलाई अब यही नै आनन्दको विषय हुन सक्छ। अनि 17औं गाथामा नन्दगोप अत्यन्तै परम धार्मिक हुनुहुन्थ्यो भनेर बताउनु हो गोपिनीहरूले। 18औं गाथामा उहाँको अत्यधिक बलको प्रशंसा गर्नुभएको थियो। त्यस पछाडि अब अहिले यहाँनेरि नन्दगोपमा भएका गव्य समृद्धिलाई बताउँदै हुनुहुन्छ। धेरै गाई पाल्ने, ती गाईहरू पनि कस्ता छन्? दुधालु छन्, उदार छन्, साधु प्रकृतिका गाईहरू छन्। धेरै धेरै गाई पाल्ने, किनभने गोपको सम्पत्तिको चर्चा भनेकै यिनै गाई, यिनै घाँस, खेतीबारी बाली इत्यादिबाट हुन्छ। धेरै सम्पन्न गोप भन्नलाई धेरै पशुपालेका भनेरै भन्नुपर्छ। ब्राह्मणा यथा वेदाध्ययन सम्पदा प्रशस्यन्ते यथा च क्षत्रिया भुजबल भूम्ना श्लाघ्यन्ते तथा गोपा गो समृद्धिता एव हि श्लाघ्य भवितारः। गोपिनीहरूले विचार गर्नुभयो ब्राह्मणहरू अत्यन्तै वेद पढ्ने, शास्त्र जान्ने भन्दा उहाँहरूको प्रशंसा हुन्छ। ब्राह्मणका लागि प्रशंसा त्यही नै हो। अति बलिया शूरवीर भन्दा क्षत्रियको प्रशंसा हुन्छ। अब यी गोप जातिहरूको प्रशंसा हुनका लागि धेरै गाई भएका भन्दा नै प्रशंसा हुन्छ। यही विचार गरेर नन्द बाबाको प्रशंसा प्रारम्भ गर्नुभयो गोपिनीहरूले। पहिले गाई धेरै पाल्नु भएको थियो नन्द बाबाले। धेरै पालेकै हुनाले उहाँ ब्रजका एक राजा जस्ता हुन्थ्यो, गोपका राजा जस्ता। अनि ती गाईहरू कस्ता छन् भने यसो गएर त्यो थुनमा छुने बित्तिकै दुधको धारा बगाइदिन्छन् र धेरै धेरै ती दुहुने ढुङ्ग्राहरू, भाँडाहरू गोपहरूले त ती माटाका मटका जस्तामा दुध दुहुनुहुन्थ्यो। त्यस्ता घैलाहरू ती सबै नै भरिदिन्थे गाईहरूले। त्यो कति पनि यहाँनिर अतिशयोक्ति छँदै छैन। किनभने जब भगवानको ब्रजमा अवतार भयो नि, त्यहाँबाट गो समृद्धि यति बढेर गयो, यति बढेर गयो। गोपिनीहरूले पनि गाउनु भएको छ हेर्नु, जयति तेधिकम जन्मना ब्रज श्रयत इन्दिरा शश्वत अत्र हि।
हजुर जब वैकुण्ठबाट यहाँ आउनुभयो नि प्रभु, लक्ष्मीजीले पनि वैकुण्ठ छोडेर यहीँ आउनुभएको छ अहिले। त्यसैले त यो गो समृद्धि, गव्य समृद्धि, अन्न समृद्धि सबै बढेर गएको छ नि। यो ऐश्वर्य कहाँबाट आयो त? यहाँ स्वयं लक्ष्मीजीले यहाँ वास गर्नुभएको छ भनेर गोपिनीहरूले गान गर्नुभएको छ। त्यस कारणले भगवान ब्रजमा आउने बित्तिकैबाट ब्रजको समृद्धि त कति हो, कति बढेर गएको। त्यसमा पनि गाई कति भए असङ्ख्य गाईहरू छन्। पुराणहरूले बताएका छन् ती गाईहरू पनि कस्ता छन्, निरन्तर दुध दिइरहनेवाला, कहिल्यै नथाक्ने त्यस्ता गाईहरू। गाईको एउटा हुन्छ नि अवधिसम्म दुध दिन्छन्, त्यस पछाडि फेरि थाक्छन्, अनि फेरि प्रसुति हुन्छन्, अनि दुध दिनुपर्ने। त्यस्तो भएन। निरवधिक पय प्रवाह प्रसवितृत्व, नित्य निरन्तर दुध दिइरहने ती गाईहरू। फेरि यी कहिल्यै बुढा हुँदैनन्। यी गाईहरू अत्यन्तै सुन्दर हुन्छन्। ती बाछा त्यसै गरी सुन्दर हुन्छन्। अनि धेरै दुध दिने भनिकन पनि अति उदार गाईहरू भनेर जो बताइएको छ नि, त्यसको भाव के हो भने भगवान श्रीकृष्ण परमपुरुष भएर पनि, साक्षात् श्रीमन् नारायण प्रभु भएर पनि ती सिंगाने बालकहरूका साथमा उनीहरूकै जुठो खाएर, उनीहरूसँगै खेलेर कुदेर, भगवान माखन चोरी गरेर आफूलाई उनीहरूकै साथमा रमाइरहनुहुन्थ्यो। अनि उनीहरूका लागि भोग्य बनिदिनुहुन्थ्यो भगवान। ए कन्हैया यता आऊ, भगवान उतै जानुहुन्छ। कन्हैया यसो गर, त्यसै गर्नुहुन्छ। जब बाछा चराउनका निमित्त वनमा प्रवेश गर्छन् गोपहरू, ती बालकहरू भगवानका साथमा गाई लिएर वनमा प्रवेश गर्छन्। त्यसबेला लुकामारी खेल्ने, कहिलेकाहीँ भगवान पातमा गएर शयन गरिबक्सन्छ। भगवानका चरण उठाएर काखमा राख्ने र चरणको सेवा गर्ने कोही ती गोप बालकहरू, ती रुखका ठुला ठुला पत्ताहरूबाट भगवानलाई पङ्खा सेवा गर्ने, यस्तो अलौकिक ब्रह्मानन्दको अनुभूति गरेका थिए गोप बालकहरूले। भगवानले सबैलाई सुलभ भएर त्यो अनुभव गराइबक्सेको थियो। कुन गुणद्वारा भन्दा सौशील्य गुणद्वारा। ठुलो भएर पनि सानासँग मिल्ने गुणको नाम हो सौशील्य गुण। त्यस्तै प्रकारले यी गाईहरू पनि कस्ता छन् भने आफ्ना बाछा बाछी छन् नि, तिनीहरूलाई यति आनन्दका साथ दुध दिन्छन्। तिनीहरूले दुध चुस्ने बेलामा न गोडो चलाउँछन्, न पुच्छर चलाउँछन्। यो बाछो हो, यो बाछी हो भन्ने पनि भेद पटक्कै छँदै छैन। केवल ती आफ्ना बाछा बाछीका लागि मात्र होइन, भगवान बलदेवजीका साथ कहिलेकाहीँ गौशालामा प्रवेश गरिबक्सन्थ्यो। जति बेला बामे सरेर भगवान अलिअलि केही समाएर उठ्ने सक्ने त्यस्तो अवस्थामा पुग्नुभयो। गएर त्यो गोबरमा गौतमा लतपत शरीर दुवै भाइ जानुभएको छ। गएर बिस्तारै भगवान बलरामजी गाईका गोडामा समाएर थरथर थरथर कामदै उठ्नुहुन्छ। पुच्छर समाउन भेट्नुहुन्छ। त्यो पुच्छर समाएर अनि यसो गरेर मुख गाईका थुनमा लगाउनुहुन्छ। बलरामजी पनि ती गाईहरू यति आनन्दका साथ भगवानलाई यो दुध भोग लगाइरहेका छन्। हो कस्तो भाग्य यी पशुहरूको अघि साक्षात् परब्रह्म परमात्मा श्रीमन् नारायण प्रभुलाई आज साक्षात् दुध पिलाउन पाइरहेका छन्। न गोडा चलाउँछन्, न पुच्छर चलाउँछन्, न सिङ हल्लाउँछन्। मानव एउटा भित्तामा कोरेर बनाइएकी गाई जस्ता यी गाईहरू बनेका छन्। प्रशस्त दुध पिलाए। यी गाईहरूले आफ्नो भोग्यता यसरी प्रदर्शन गरेका छन्। ब्रजमा सबैलाई नै पर्याप्त दुध दिएका छन्, सबैलाई नै आनन्द दिएका छन्। आफ्नो वस्तु प्रदान गर्नु, आफूसँग भएको चिज उठाएर कसैलाई दिनुभन्दा पनि आफै समर्पित हुनु यो सबैभन्दा ठुलो दान हो। योभन्दा ठुलो दान अरू केही नै हुँदैन। यहाँ आज यी गाईहरू आफ्नो शरीरै दान गरिरहेका छन्। जसरी अनुभव गर्छौ तिमीहरू त्यसरी गर भनेर छोडिदिइरहेका छन्। त्यस कारणले गाई यति उदार छन्। न पुच्छर हल्लाउँछन्, न गोडा हल्लाउँछन्, न कुनै प्रकारको हुङ्कार गर्दछन्। यो सबै भगवानका सम्बन्धद्वारा भएका। गाईलाई जतिलाई भगवानले आफ्नो हातले यसो स्पर्श गरिदिनुहुन्थ्यो, यी सबै गाईहरू सुन्दरी युवती जस्ता हुन्थे, युवा अवस्थाका बनिरहन्थे, कहिल्यै बुढा हुँदै नहुने। यी बाछाहरू उस्तै सुन्दर हुन्थे भगवानका हातले स्पर्श गरिएका। यस्तो आनन्द ब्रजमा भइरहेको छ।
त्यस कारणले यहाँ त्यस्ता औदार्यशालिनी गाईहरू थिए ब्रजमा भन्दा कति पनि अतिशयोक्ति हुँदैन। पर्याप्त गाई थिए यिनीहरू, सङ्ख्यामा पनि, स्वरूपमा पनि, सुशीलतामा पनि सबैमा उत्तमै उत्तम मात्र थिए यिनीहरू। प्रशस्त थिए, प्रशस्त दुध लुटाउँथे। त्यसरी नन्दगोपको प्रशंसा गर्ने क्रममा यी गाईका विषयमा बताउनुभयो। अब यी गाई पाल्ने नन्द बाबा, उहाँको प्रशंसा त यसै पनि हुने भयो। नन्द नन्दन भोः प्रबुध्यस्व, यस्ता नन्द बाबा, धेरै गाई पाल्ने, उदार गाईहरू पाल्ने, धेरै दुध दिने यस्ता गाईहरू पाल्ने त्यस्ता नन्द बाबाका हे पुत्र, हजुर जाग्नुहोस्। यसको तात्पर्य के हो भने हजुर नन्द नन्दन बनेर अहिले आइबक्सेको छ। यो भाव हजुरले सम्झनुहोस् है। आफ्नो नन्द नन्दनत्व धर्मलाई याद गर्नुहोला नि। अहिले परब्रह्म नारायण भएर हजुर आउनुभएको छैन, नन्द नन्दन भएर आउनुभएको छ। यसको तात्पर्य के हो भन्दा भगवानले श्री वैकुण्ठलाई छोड्नुभयो, क्षीरसागरलाई पनि छोड्नुभयो, मथुरापुरीलाई पनि छोड्नुभयो, अनि आउनुभएको छ अहिले ब्रजमा नन्दनन्दन बन्नका निमित्त। एस नारायण श्रीमान क्षीरार्ण वनिकेतन नागपर्यङ्क मुसृज्य यागतो मथुरामपुरीम। मथुरामा अवतार त लिनुभयो, वैकुण्ठलाई छोडेर, क्षीरसागरलाई छोडेर आएर, तर त्यो मथुरा पनि छोडेर हजुर यहाँ आउनुभएको छ नि उसै रात्रिमा। किन आउनुभएको? आफूलाई नन्द नन्दन बनाउनका निमित्त आउनुभएको। उहाँ रहनुहुन्थ्यो भने हजुर वसुदेव नन्दनकै रूपले परिचित हुनुहुन्थ्यो। नन्द नन्दन बन्नुमा यो एउटा विशेष तात्पर्य छ नि, यो ब्रजमा हजुर आउनुमा। हजुरले हामीहरू जस्ता सामान्य जनलाई अनुग्रह गर्नकै निमित्त यहाँ आइबक्सेको हो। हामी यो कुरा सहसा दृढताका साथ हजुरसँग भन्न सक्छौँ। गोपिनीहरू भनिरहनु भएको छ, नीलादेवी पनि आज त साथमा हुनुहुन्छ। एकदम दृढता छ, विश्वास पनि छ गोपिनीहरूमा। र उहाँहरूले भन्नुभयो, वयं तु न वैकुण्ठम आगताः नापि दुग्धाब्धिम न चापि मथुरापुरीम अपितु अस्मादृशां पामर जनतानाम् अनुग्रहार्थमेव यत्र भवान् स्वयं आगमद् अस्मान् अन्विष्य तत्रैव यागत्य प्रार्थयामहे। हामी त वैकुण्ठमा आएर यसो गरिदिनुहोस्, जाग्नुहोस्, उठ्नुहोस् अथवा हाम्रो पुरुषार्थ दिनुहोस् भनेर हामी वैकुण्ठमा आएर प्रार्थना गरिरहेका छैनौँ। त्यसै गरी क्षीरसागरमा गएर प्रार्थना गरिरहेका छैनौँ। मथुरामा गएर जहाँ हजुरको अवतार हो त्यहाँ गएर प्रार्थना गरिरहेका छैनौँ। कहाँ गएका छौँ त हामी भन्दा, हामी जस्ता पामर जनता, अत्यन्तै निहीन गोठाल्नीहरू, गोठालाहरू, अज्ञानी यस्ता जनतालाई अनुग्रह गर्नका निमित्त स्वयं हजुर जहाँ रोजेर आउनुभयो नि त्यस्तो ब्रजभूमि हामी त्यहीँ आएका छौँ नि, यही नै प्रार्थना गर्दैछौँ नि। हामी कहीँ वैकुण्ठ गएका हौँ र, कहीँ क्षीरसागर गएका हौँ र, कहीँ मथुरा गएका हौँ र। हजुर जुन प्रयोजनका निमित्त यहाँ आइबक्स्यो नि हो त्यही स्थानमै आएर हामी प्रार्थना गर्दैछौँ ब्रजभूमिमै। त्यस कारणले अवश्य पनि हजुरले हाम्रो कार्यलाई सम्पादन गरिदिनै पर्दछ। यो हाम्रो कार्य होइन, यो हजुरको कार्य हो। तात्पर्य के हो भने भगवान आफूलाई गोठालो बनाउनैका निमित्त यहाँ आउनुभएको, गोपाल बन्नकै निमित्त भगवान आउनुभएको यहाँ। ब्रह्माजीले जति बेला बाछा हरण गरेर लिएर जानुभयो, बालकहरू हरण गरेर लिएर जानुभयो, भगवान आफै बाछा बन्नुभयो, बालक बन्नुभयो। ब्रह्माले ब्रह्मलोकबाट यसो हेर्नुभयो, के गर्दैछन् कृष्ण? हेर्दा त सबै चतुर्भुज बालक बाछा सबै पर्याप्त जस्ता थिए, त्यस्तै जति सङ्ख्यामा थिए ती बालकहरू बाछाहरू त्यति नै सङ्ख्यामा छन्। होस हवास उड्यो, माथिबाट बालक बाछा लिएर भगवानका सन्निधिमा आएर प्रार्थना गर्दा पनि ब्रह्माले यही नै भन्नुभयो, पशुपाङ्गजाय। हजुर त्यस्ता पशुलाई पालन गर्ने नन्द बाबाका पुत्र रूपले हजुर आउनुभएको छ। त्यसकारणले हजुर नन्द नन्दन हुनुहुन्छ। यो अवतारमा हजुर आफूलाई गोप बनाउन चाहनु भएको छ, त्यस्तो बनाउन चाहनु भएको छ। त्यसकारणले गोपिनीहरूले भन्नुभयो, हो यो गोपत्व जो धर्म छ तपाईँको,
यो नन्द बाबाका पुत्र हुनाले नै सिद्ध हुन्छ। त्यस कारणले यहाँ आउँदाखेरि यस जातिलाई, यहाँका अज्ञानीहरूलाई, गाईलाई, गोठालालाई रक्षा गर्नलाई आउनुभएको भने हामीलाई यत्तिकै अलपत्र बनाउन हजुरले मिल्छ र? अवश्य पनि हजुरले आफ्नो धर्म जान्नुहोस्। हजुर वैकुण्ठ छोडेर यहाँ आउनुभएको यसै कारणले, त्यस कारणले हाम्रो रक्षा अवश्य पनि गर्नुपर्छ। गोपिनीहरूले भन्दै जानु हो। उत्तमुडैयाय भनेर जो दोस्रो विशेषण बताइएको छ सम्बोधन द्रविड भाषामा, त्यसका दुई प्रकारका अर्थहरू आचार्यहरूले गर्नुभएको छ। एउटा दृढ प्रमाण सिद्धत्वम, अर्को हो आश्रित रक्षण बद्ध दीक्षत्वम। यसको अर्थ के हो भने भगवान दृढ प्रमाणहरूद्वारा सिद्ध हुनुहुन्छ। अर्को हो आफ्ना शरणमा आएका भक्तको रक्षा गर्नका लागि भगवान दीक्षित हुनुहुन्छ, तत्पर हुनुहुन्छ भन्ने हो। भगवान प्रबल प्रमाणद्वारा सिद्ध हुनुहुन्छ। शास्त्रले, वेदले भगवानलाई सिद्ध गरिदिएका छन्। भगवान नित्य निरवध्य जो मूर्धन्य प्रमाण हो, जो नित्य प्रमाण हो, कुनै प्रकारको दोषरहित प्रमाण हो र सर्वश्रेष्ठ प्रमाण हो वेद। त्यस्ता वेदद्वारा भगवान सिद्ध हुनुहुन्छ। यही हो भगवानको दृढता अथवा दृढ प्रमाण सिद्धत्व। दृढ भएका वेदले यसरी प्रमाणित गरिदिएका छन् भगवानलाई। वेद नै शब्द प्रमाण हुनुहुन्छ। यो कुरा केवल वेदले मात्र होइन, वेदका व्याख्यानभूत इतिहास, पुराण, धर्मशास्त्र, पूर्वाचार्यहरूका श्रीसुक्ति यी सबैले पनि सिद्ध गरिदिएका छन्, जो समग्र शास्त्र कोटिमा आउँछन् र शब्द प्रमाण कोटिमा आउँछन्। शास्त्रले भन्नुभयो सर्वे वेदा यत पदमा मनन्ति। सम्पूर्ण वेदले भगवानकै स्वरूपलाई बताउन प्रयास गरेका छन् र त्यही नै बताउँछन्। भगवान स्वयं पनि गीताजीमा यही बताइबक्सन्छ, वेदैश्च सर्वैः अहमेव वेद्यः वेदान्तकृत वेदविदेव चाहम। सम्पूर्ण वेदद्वारा पनि जानिनेवाला म नै हुँ। भगवानकै स्वरूप, रूप, गुण, विभूतिको निरूपण गर्नका निमित्तै वेदको प्रयास जान्नु पर्दछ। यसबाट भगवान दृढ प्रमाण भएका वेदद्वारा सिद्ध हुने भन्ने यो विशेषण योग्य भयो। त्यस पछाडि अर्को विशेषण बताउनु भयो, आश्रित जनको रक्षा गर्नका निमित्त भगवान दृढ प्रतिज्ञा हुनुहुन्छ। भगवान जब दण्डकारण्यमा हुनुहुन्थ्यो, आफ्ना शरणमा भएका तमाम ती ऋषिहरूको रक्षाका निमित्त भगवानले दुष्टहरूको संहार प्रारम्भ गर्नुभयो। सीताजीले एकपटक जिज्ञासा गर्नुहुन्छ, प्रभु मैले हजुरलाई कुनै प्रकारको आज्ञा गरिरहेकी छैन, केवल यो एउटा स्मरण मात्र गराइरहेकी छु। स्मारय न तु शिक्षये, निवेदन मात्र मैले गरेकी हुँ। हजुरले सबैलाई उत्तिकै दया देखाउनु पर्ने, सबैमा उत्तिकै रक्षा गर्न पर्ने, परन्तु हजुर यी दुष्टहरूलाई संहार गरिरहनु भएको छ नि, यसबाट हजुरको यो दयालुता समाप्त भइरहेको छैन र? भगवानले भन्नुभयो, सीता यदि मेरा शरणमा आएका भक्तको रक्षा गर्ने क्रममा मैले मेरो जीवन छोड्नु परोस् त्यो पनि म तयार छु। तिमीलाई त्याग गर्न परोस् त्यो पनि तयार छु। लक्ष्मण अत्यन्तै प्रिय भाइ मेरा, उनलाई त्याग्न परोस् म त्यो पनि तयार छु। तर आश्रित जन, शरणापन्न चेतनको रक्षा गर्नका लागि भने म कति पनि पछि सर्ने छैन। अप्यहम जीवितम जह्याम त्वाम्बा सीते च लक्ष्मणाम नहि प्रतिज्ञाम संश्रुत्य ब्राह्मणेभ्यो विशेषतः। यो एउटा मेरो प्रतिज्ञा छ, भक्तजनको रक्षा गर्नु, आश्रित जनको रक्षा गर्नु, यो मेरो परम कर्तव्य हो। सबै प्रकारका अपराधी नै हुन्छन् प्राणीहरू, प्राय अपराध नगर्ने को छ र? श्री रामायणमा विभीषण शरणागतिका समयमा भगवानले भन्नुभयो, सबै वानरी सेनाहरू अघिल्तिर छन्, हनुमानजी हुनुहुन्छ, सुग्रीवजी हुनुहुन्छ। मित्रभावेन सम्प्राप्तं न त्यजेयं कथञ्चन
दोषो यद्यपि तस्य स्यात् सताम एतत् अगर्हितम। व्यक्ति निरपराधी व्यक्ति कोही छँदै छैन सुग्रीव। जतिसुकै दुष्ट व्यक्ति होस् आयोस् मेरा शरणमा र म हजुरकै हुँ भन्छ र समर्पित हुन्छ भने त्यसलाई मैले शरण लिनेछु, रक्षा गर्नेछु। नत्यजेयं कथञ्चन। ज्ञानीहरूले कहिल्यै पनि शरणमा आएकालाई त्याग्न हुन्न। अपराधी त हर कोही अपराधी छँदैछ। जब समर्पण भयो भने त्यसको अपराधको क्षमा गरिदिनु पर्दछ। यो सन्तको लक्षण हो। त्यस कारणले विभीषणको कुनै प्रकारको दोष छैन। भए पनि केही भएन, म उनलाई शरण लिन्छु। भगवानले रामावतारमा यसरी प्रतिज्ञा गरिबक्सेको छ आफ्ना शरणमा आएका भक्तको रक्षा गर्नका निमित्त। त्यति मात्र होइन, भगवान श्री गीताजीमा पनि बताउनुहुन्छ नमे भक्त प्रणश्यति। महाभारतमा भगवानले द्रौपदीसँग भन्नुभएको छ नमे मोघम बचो भवेत्। मेरा भक्तका रक्षाका निमित्त म सदैव तत्पर छु। मेरा भक्तको नाश कहिल्यै हुँदैन। आकाश खसोस्, पृथ्वी धुलो होस्, हिमालय टुक्रा टुक्रा हुन्, सागर सुकोस्, तर पनि मैले यो प्रतिज्ञा गरेको छु मेरा भक्तको रक्षाका निमित्त सदैव म तत्पर रहन्छु उनको रक्षा गर्नलाई। भगवानले यसरी धेरै ठाउँ प्रतिज्ञा गरिबक्सेको छ। यस्ता हजारौँ प्रमाण छन् कि शरणागत चेतनको रक्षा गर्छु भन्ने भगवानले भनिबक्सेका वचनहरू। त्यसकारणले भगवान दृढ प्रमाणद्वारा पनि सिद्ध हुनुहुन्छ र आफ्ना शरणमा आएका भक्तको रक्षा गर्नका निमित्त पनि भगवान दृढ प्रतिज्ञ हुनुहुन्छ। यो दुवै कुरा सिद्ध भयो। त्यस पछाडि परब्रह्मभूत, परब्रह्म हुनुभएका भनेर गोपिनीहरूले भगवानको सम्बोधन गर्नुभयो। भगवान स्वरूपले पनि परब्रह्म हुनुहुन्छ। गुणद्वारा पनि भगवान विस्तृत हुनुहुन्छ। भगवानको सीमा छैन, यो बृहत्ताको कोही सीमा छैन। नालम मातुम इयत्तया निरवधिम। यति नै हो भनेर न भगवानका गुण नाप्न सकिन्छन्, न प्रभाव नाप्न सकिन्छ, न स्वरूप नाप्न सकिन्छ। भगवान त्यस्ता बृहत हुनुहुन्छ, विशाल हुनुहुन्छ। आश्रित जनका लागि धेरै धेरै उपकार भगवानले गरिबक्सन्छ। तर पनि आफ्ना भक्तको मैले केही गर्न सकिनँ भन्ने त्यो अभाव जस्तो भगवानले महसुस गरिबक्सन्छ। पुनः किम करवाणी पुनरपि किम करवै। म के गरौँ यिनका लागि, के गरौँ। जति बेला द्रौपदीजीले भगवानको शरणागति गर्नुभयो त्यो भारी सभाका बीचबाट चिरहरणका समयमा गोविन्द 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 पुकार गर्नुभएको थियो। भगवान जब जाने समय भयो, कृष्णावतार समाप्त पारेर वैकुण्ठ, त्यसबेला सबै भक्तहरूका सन्निधिमा भगवानले यही भन्नुभयो मैले सबैलाई गर्नुपर्ने कार्य सबै गरिसकेर जाँदैछु, परन्तु द्रौपदीको ऋण भने मैले नचुकाइकन जाँदैछु। गोविन्देति यदा क्रन्दत कृष्णा माम दूरवासिनम ऋणम प्रवृद्धम इव मे हृदयान नापसर्पति। ऋण खाने व्यक्तिले त्यो साहु आयो भने डराउँछ, भाग्छ, उसलाई चिन्ता लाग्दछ। आज मलाई त्यस्तै भयो। उनले गोविन्द भनेर जुन दिन पुकार गरिन् त्यस दिनबाट त्यो लागेको ऋण मलाई बढेको बढै जाँदै जाँदै गयो। आजसम्म पनि मैले त्यो ऋण पुरा नचुकाइकन म जाँदैछु। भगवानले यसरी भन्नुभयो। भक्त रक्षाका निमित्त सतत प्रयास गरिरहँदा पनि भगवान आफूले पर्याप्त उनीहरूको सेवा अथवा रक्षा नगरेको हो कि जस्तो गरिबक्सन्छ। अझै धेरै उपकार गर्न पाए हुन्थ्यो, अझै धेरै गर्न पाए हुन्थ्यो। भगवान सदैव यसरी लागिबक्सन्छ। यो भगवानको गुणद्वारा भएको बृहत्ता भयो। भगवान विशाल हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ गुणद्वारा। यसै कारणले ब्रह्म शब्दकै अर्थ हुन्छ विशाल भन्ने। त्यस्तै प्रकारले भगवानलाई असङ्ख्य प्रमाणहरूले बताएका छन्। भगवान जगतका एकमात्र कारण हुनुहुन्छ। भगवानका प्रभावको, स्वरूपको, रूपको, गुणको, वैभवको चर्चा गरेका छन् तमाम शास्त्रहरूले। तर पनि ती बताइरहँदा पनि भगवानको समग्र त्यो गुणको चर्चा, महिमाको चर्चा भएन। आलबन्दार स्वामीजीले बताउनुहुन्छ उपर्युपर्यब्जभुवोऽपि पुरुषान् प्रकल्प्यते सतमित्यनुक्रमात् गिरस्त्वदेकैकगुणावदीप्सया सदा स्थितानोद्यमतोतिशेरते।
आनन्दवल्ली नाम गरेको एक वल्ली छ तैत्तिरीय उपनिषदमा। त्यहाँ भगवानको आनन्दको मापन गरिएको छ। यहाँ सारा मनुष्यको आनन्द, त्यसै गरी गन्धर्वको आनन्द, देवगन्धर्वको आनन्द, देवताको आनन्द, इन्द्रको आनन्द, स्वयं इन्द्रको आनन्द बराबर ब्रह्माजीको एक आनन्द, ब्रह्माजीका अनेक आनन्द जोड्दा पनि भगवान रूपी आनन्द सागरका अघिल्तिर ब्रह्माजीको आनन्द एक छिटो बराबर। ब्रह्मा शिव शतमख परमस्वराट इति एतेपि यस्य महिमार्णव विप्रुषः। आलवन्दार स्वामीले बताउनुहुन्छ, ब्रह्मा शङ्कर इन्द्र वरुण कुबेर आदि गरेका सारा देवताहरू नित्य मुक्त सबैको आनन्द एकतिर राख्ने हो भने भगवानको आनन्द रूपी सागरका अघिल्तिर एक छिटो पानी बराबर मात्र। त्यसकारणले अनेक शास्त्रहरूले भगवानका एक एक गुणको चर्चा गरेका छन्, प्रभावका चर्चा गरेका छन्, महिमाको चर्चा गरेका छन्, तर त्यो पर्याप्त भइरहेको छैन। अझै पनि बताउनु पर्ने वेदहरू निरन्तर बताएर अन्तिममा न इति नेति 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 भनेर विश्राम लिनुहुन्छ। यसरी भगवानमा अपरिमित आनन्द छ। आनन्द एउटा उपलक्षण मात्र हो। भगवानमा भएका तमाम गुणहरू जो निरवधिक छन्, सङ्ख्या गनेर पनि सकिन्नन्, सीमा पनि गनेर सकिन्न, यस्ता गुणहरूका खानी भगवान हुनुहुन्छ। सारा प्रमाण भएका शास्त्रहरूले बताइरहँदा पनि नसकिने यस्तो तत्त्वको नाम हो ब्रह्म। यस्ता विशाल भगवान हुनुहुन्छ। त्यस पछाडि अर्को एउटा विशेषण बताउनुभयो, जगतमा प्रकट हुनुभएका तेजपुञ्जमय भनेर। यो चौथो विशेषण हो। भगवान आफ्ना प्रभावले अत्यधिक श्रेष्ठ हुनुहुन्छ। भगवान प्रभावलाई देखाउनु भएको छ। त्यसमा पनि शास्त्रद्वारा भगवानका प्रभावको गान गरिएको छ। कति हो कति, तर ती शास्त्रद्वारा चर्चा गरिएर मात्रै पनि भगवानलाई पर्याप्त भएन। र भगवान त्यो देखाउनका निमित्त साक्षात् अवतीर्ण पनि हुनुभयो, जन्म पनि लिनुभयो भगवानले। भगवान जन्मिएर नै अत्यन्तै प्रकाशित हुनुभएको छ। भगवानको चर्चा, गुण, वर्णन, महिमा सबै भगवानका अवतारकै कारण नै भएका हुन्। यदि भगवान यहाँ अवतार लिएर आउनुहुन्न थियो भने रामको हुनुहुन्छ, कृष्णको हुनुहुन्छ, अथवा रामकथा, कृष्णकथा इत्यादिको प्रसङ्ग नै रहँदैन थियो। जति पनि शास्त्रको रचना भएको छ वेदको व्याख्यान स्वरूप, यी सबै भगवानका अवतारलाई लिएर, भगवानका गुणलाई लिएर, महिमालाई लिएर नै भएको छ। त्यस कारण शास्त्रद्वारा मात्रै जानिने भन्दाखेरि त्यति प्रभाव हुँदैन थियो जबसम्म भगवान अवतार लिएर आउनुहुन्न थियो। यसोसले भगवान अवतार लिएर आएर आफूमा भएको त्यो गुणलाई प्रकाश गरिदिई बक्सँदैछ। उपनिषदले यही बताउनु भएको छ, सौ श्रेयान भवति जायमानः। वेदले भन्नुभयो भगवान जन्म लिएर नै प्रकाशित हुनुहुन्छ। यहाँनिर ऊ यो एउटा अव्यय पद आएको छ। यसको अर्थ हो एव। एव भनेको नै। स उ श्रेयान भवति जायमान। स उ स एव श्रेयान भवति जायमान। भगवान जन्म लिएर नै श्रेष्ठ हुनुहुन्छ। भगवान नै श्रेष्ठ हुनुहुन्छ जन्म लिएर इत्यादि अर्थहरू यसका धेरै निस्कन्छन्। सबैतिर त्यो एवको अन्वय गर्न सकिन्छ। स एव जायमान श्रेयान भवति। भगवान नै जन्मिएर श्रेष्ठ हुनुहुन्छ, यो एउटा अर्थ हो। अर्को स जायमान सन् श्रेयान एव भवति। भगवान जन्म लिएर श्रेष्ठ नै हुनुहुन्छ, यो पनि अर्को अर्थ हो। यस्तै स जायमान एव श्रेयान भवति। भगवान जन्मेर नै श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी स जायमान श्रेयान भवति एव। भगवान जन्मेर श्रेष्ठ हुनु नै हुन्छ। चारतिर यो एवकारको अन्वय गर्नुभएको छ। यसबाट के जान्नु पर्यो भने भगवान जति जन्म लिनुहुन्छ उति प्रकाशित हुँदै जानुहुन्छ। भगवानको यश, कीर्ति, गुणानुवाद जन्मले नै बढ्दै बढ्दै गएको हुन्छ। तर यो जीवात्मा जति जन्म लिन्छ त्यति नै धिक्कार्न योग्य हुँदै जान्छ। निहीन कहिले कुत्ता बन्यो, कहिले कीट बन्यो, कहिले पतङ्ग बन्यो, कहिले नरक गयो।
यसरी जति जति जन्म लिँदै गयो यसको निन्दा हुँदै जान्छ। भगवान जति जन्मदै जानुभयो भगवानको वैभव बढ्दै बढ्दै जान्छ। भगवानको त कर्मका अधीनमा भएर भएको जन्म होइन। जसरी जस्तो कर्म गरेर व्यक्ति गर्भ जानुपर्ने हो त्यो जीवले, त्यस प्रकारको कर्म त भगवानबाट हुँदै भएको होइन। भगवान त केवल कृपा गरेर मात्रै जन्म लिनुहुन्छ। जन्म लिएर पनि भगवान कृपा नै गरिरहनुहुन्छ। त्यसकारणले यस्तो जन्म प्रशंसा गर्न योग्य हो भगवानको जन्म। तर जीवात्माको जन्म भने धिक्कार नै योग्य हो। भगवानले अवतार नलिने हो भने भगवानमा भएको यो तेजको नाश नै हुन्छ। किनभने भगवान जन्मेर नै प्रकाशित भइरहनु भएको छ। जन्मेर नै भगवानको गुणानुवाद भइरहेको छ। भगवान राम बनेर आउनुभयो, रामायण तयार भयो। कृष्ण बनेर आउनुभयो, भगवानका कृष्ण कथाहरू तयार भएर गए। गीताको अवतार भयो भगवानको अवतारका साथसाथमा। त्यसकारणले गर्दा भगवान जति जन्म लिँदै जानुहुन्छ त्यति त्यति भगवान चिनिँदै जानुहुन्छ, प्रकाशित हुँदै जानुहुन्छ। त्यसकारणले श्री पराशर महर्षिले विष्णु पुराणमा भगवानको अवतारको कीर्तन गर्दै कृष्ण जज्ञे श्रीकृष्ण जन्मनुभयो भनेर बताउनु भएन। के भन्नुभयो उहाँले? ततो खिल जगत पद्म बोधायाच्युत भानुना देवकी पूर्व सन्ध्यायाम आविर्भूतम महात्मना। अखिल जगत पद्म बोधाय, सम्पूर्ण जगत रूपी कमललाई फक्राउनका निमित्त भगवान नारायण रूपी सूर्य देवकी रूपी पूर्व सन्ध्याबाट प्रकट हुनुभयो भनेर बताउनु भयो। यही वचनलाई लिएर नि आज गोपिनीहरू भन्दै हुनुहुन्छ, हजुर जगतमा उत्पन्न हुनुभएका तेज पुञ्जमय हुनुहुन्छ, हजुर उठ्नुहोस्। भगवानसँग उहाँहरूले भन्दै हुनुहुन्छ, यस बेला पनि हजुरले शयन गरिरहने हो भने, हामीलाई हजुरले रक्षा नगर्ने हो भने हजुरको तेजको नाश नै भएर जान्छ। किन रक्षाकै निमित्त हजुरको अवतार भएको, जगत रूप कमललाई फुलाउनका निमित्त हजुर आउनुभएको। त्यसो हुनाले आफ्नो तेजको नाश हुनुभन्दा अगाडि नै हजुर जाग्नुहोस्, हामीलाई कृपा गर्नुहोस्। यो अर्थ भयो यस विशेषणको। त्यस पछाडि गोपिनीहरूले भन्नुभयो, हाम्रो यहाँ आउनुमा कारण सुन्नुहोस्। हामी यसरी आएका छौँ, जसरी हजुरबाट पराजित भएका शत्रुहरू हजुरका अघिल्तिर आएर हजुरको चरणको सेवा गर्न थाल्छन्, त्यस्तै प्रकारले हामी पनि हजुरका चरणमा आएका छौँ। कस्ता शत्रुहरू? जो जयन्त काग थियो इन्द्रको पुत्र। भगवान चित्रकूटमा रहेका समयमा भगवती सीताजीका वक्षस्थलमा त्यसले ठुङ्ग्यो। भगवान सुत्नु भएको छ, रगतको धारो बग्यो, भगवान बिउजनु भयो। हेर्दाखेरि अगाडि एउटा रगतै रगत बनाएको चुचो लिएको त्यस्तो काग छ। सीताजीलाई सोध्नुभयो के भयो? सीताजीले त केही भन्न पाउनु भएकै थिएन। त्यो कागलाई देख्ने बित्तिकै थाहा भयो यही दुष्टले आएर यहाँनिर ठुङ्गेको हो, मार्न पर्यो भनेर एउटा तृण उठाउनुहुन्छ। ब्रह्मास्त्र सन्धान गरेर भगवानले त्यो कागका लागि छोडिदिनु भयो। सबै लोक गयो। वाल्मीकि महर्षिले भन्छ, सपित्रा च परित्यक्तः सुरैश्च समहर्षिभिः त्रीन् लोकान् सम्परिक्रम्य तमेव शरणं गतः। पिताजीका लोकमा गयो। इन्द्रले भन्नुभयो, नै नै भगवानका ब्रह्मास्त्रबाट रक्षा गर्ने सामर्थ्य मसँग छैन। अरू देवताहरूले पनि यसै भनिदिए। महर्षिहरूका पासमा गयो, उहाँहरूले पनि त्यही भनिदिनु भयो। तिनै लोकको भ्रमण गर्दै आत्तिँदै आयो, आएर भगवानका अघिल्तिर पछारियो। उल्टो भएर लडेको थियो। हतार हतार सीताजीले जुरुक्क उठाएर उसको शिर भगवानका चरणतर्फ राखिदिनु भयो र भन्नुभयो, प्रभु हजुरले भन्नुभएको छ एक पटक मात्रै पनि मेरा शरणमा आउँछ कोही भने मैले उसको रक्षा गर्नेछु। यस्तो प्रतिज्ञा हजुरले गर्नुभएको छ। आयो त यो, यसको रक्षा गर्नुपर्छ, यसलाई मार्न मिल्दैन। भगवानले त्यो ब्रह्मास्त्रलाई समेट्नुहुन्छ, त्यो कागलाई मार्नुहुन्न। शत्रुहरू यसरी पराजित भएर फेरि हजुरकै चरणमा आइपुग्छन्, जसरी हामी पनि त्यसै गरी आएका छौँ। त्यो जयन्त कागको उदाहरण दिनुभयो गोपिनीहरूले। अनि हामीले पनि घमण्ड छोड्यौँ, ती शत्रुहरूले पनि आफ्नो घमण्ड छोडे, हो यो नगर्ने काम गरेछौँ भनेरै आउँछन्।
हामी पनि घमण्ड छोडेर नै आएका छौँ, हजुरको मङ्गलानुशासनका निमित्त होइन। यी रावण आदि गरेका अथवा यो जयन्त आदि गरेका त यिनीहरू आसुरी प्रकृतिका हुन्, दुष्ट हुन्। तिनीहरूले त घमण्ड गरे अनि नचाहिँदो गरे, तर तिमीहरू त मेरा भक्ता हौ नि, तिमीहरूमा त भक्ति छ, अनि तिमीहरू कसरी पराजित भएर आयौ त यहाँ? तिमीहरूको घमण्ड सकियो भन्नुमा के तात्पर्य हो? मानव भगवानले यसरी सोध्नुभयो। गोपिनीहरू बताइरहनु भएको छ, तिनीहरूमा हामी पुरुष हौँ, हामी बलिया छौँ, हामी तिनै लोकलाई जित्छौँ भन्ने यो प्रकारको घमण्ड थियो। हामी स्त्री हौँ भन्ने घमण्ड छ। घमण्ड त अवश्य पनि छ। उनीहरू आफूलाई पुरुषार्थी मान्थे, पुरुष मान्थे, बलिया मान्थे। हामी आफूलाई स्त्री हौँ भन्ने यो स्त्री हट हामीमा छ। कस्तो हुन्छ भने हेर्नु, यो पुरुषको जो अभिमान हुन्छ नि, त्यो अभिमानभन्दा पनि स्त्रीको अभिमान अत्यन्तै बलियो हुन्छ भनेर बताउनु भएको छ शास्त्रकारहरूले। गोपिनीहरूले यसो भन्न खोज्नु भएको, पुरुषहरू के गर्छन्, यदि स्त्री चाहन्छन् भने पुरुषहरू आफै धाएर स्त्रीका सन्निधिमा पुग्नुपर्ने। स्त्री त दौडेर आउँदैनन्। वनिता वयम न बहि अणुमात्रमपि पदन्यासम कलयेम। हामी पनि त्यसै गरिकन घमण्ड गर्दै थियौँ कि हामी पनि स्त्री हौँ, त्यस कारणले श्रीकृष्णले नै हामी कहाँ आउनुपर्छ, हामीले त्यहाँ जाने होइन भन्ने हामीलाई उस बेलादेखि घमण्ड थियो धेरै। तर आज हामी हजुरका गुणबाट, हजुरका स्वरूप स्वभाव इत्यादिबाट पराजित भएका छौँ। ती शत्रुहरू जसरी पराजित भएर हजुरका चरणको सेवाका निमित्त आए नि, जयन्त आदि गरेका दुष्टहरू, यसै गरी आज पनि हामीले थाहा पायौँ यो स्त्रीत्वाभिमानले हामीलाई ढाकेछ। हजुरबाट हामी टाढा भएछौँ। त्यो अभिमान छोडेर हामी पनि पराजित भएर हजुरको चरणको सेवा गर्नका निमित्त आएका हौँ। अवश्य पनि कृपा गर्नुपर्छ। यो एउटा नैत्यानुसन्धानको प्रक्रिया हो। हेर्नु, आफूलाई सबैभन्दा सानो मान्नु, भगवानका अघिल्तिर, भागवतहरूका अघिल्तिर म सबैभन्दा सानो हुँ, केही नजान्ने हुँ, आफूले हारिदिनु, यो सबैभन्दा उत्तम वैष्णवको लक्षण हो। गोपिनीहरूले यसै गरी प्रार्थना गरिरहनु भएको छ। यहाँ नन्द गोपका नन्दन भनेर जो बताइएको छ, नन्दगोप भनेका आचार्य हुनुहुन्छ। यो कुरा हामीले अस्तिबाटै सुन्दै आएका छौँ। जो प्रसन्न हुनुहुन्छ र जसले शास्त्रको रक्षा गर्नुहुन्छ, उहाँलाई नै नन्दगोप भनिन्छ। र उहाँका पुत्र भनेर उहाँका अन्तरङ्ग शिष्य, उहाँलाई जान्नुपर्छ। कहिलेकाहीँ आचार्यका सन्निधिमा जाने, उहाँका गुणको चर्चा गर्ने, कहिलेकाहीँ आचार्यका अन्त्यवासी शिष्य, त्यस्ता महाज्ञानीको चर्चा गर्ने, यो दुवै स्वरूपानुरूप नै हुन्। सूत्रकारले पनि बताउनु भएको छ, आचार्यवद आचार्य पुत्रे वृत्ति। आचार्यमा जस्तो श्रद्धा गरिन्छ, आचार्य पुत्रमा पनि त्यस्तै श्रद्धा गर्नु। पुत्र भनेको शिष्य, जो आचार्यका अन्तरङ्ग शिष्य हुनुहुन्छ, उहाँमा पनि त्यसै प्रकारको निष्ठा बनाउनु शास्त्रले यसरी नै बताउनु भएको छ। त्यसकारणले यहाँ त्यस्ता महाज्ञानी शिष्यलाई नै नन्द नन्दन भनेर सम्बोधन गरिरहनु भएको छ। अब आचार्यका अनन्य शिष्य त्यति बेला प्रसन्न हुन्छन् जति बेला आफ्ना आचार्यको गुणानुवाद हुन्छ। हो, यस्ता हुनुहुन्छ, उस्ता हुनुहुन्छ, यति प्रभावशाली हुनुहुन्छ, यति ज्ञानी हुनुहुन्छ, यति सुलभ हुनुहुन्छ भनेर आफ्ना आचार्यको प्रशंसा भयो भने स्वतः ती आचार्यका अन्तरङ्ग शिष्य प्रसन्न हुन्छन्। किनभने उनले चाहेको पनि त्यही नै हो। शिष्यका लक्षण बताउँदै न्यास विंशतिमा श्री वेदान्त देशिक स्वामीजीले बताउनुहुन्छ, सद्बुद्धि साधुसेवी समुचित चरित तत्त्वबोधाभिलाषी इत्यादि। सद्बुद्धि, शिष्यमा अत्यन्तै राम्रो बुद्धि हुनुपर्छ। बुद्धि ठिक भयो भने मात्रै शिष्यले आचार्यबाट उपदेश ग्रहण गर्न सक्दछन्। त्यसै गरी सज्जनहरूको सेवा गर्नुपर्छ उनले। आचरण पनि राम्रो हुनुपर्छ। तत्त्वबोधका निमित्त, तत्त्व जान्नका निमित्त अभिलाषा हुनु पर्यो। यी आदि शिष्यमा हुने लक्षणहरू। त्यस्ता शिक्षा लक्षण सम्पन्न भएका सत्पात्र जो अन्त्यवासी शिष्य छन्,
उनलाई नि यहाँ नन्दनन्दन भनेर बताइएको जान्नु पर्यो। त्यस्ता शिष्यहरू जो ज्ञानी छन्, आचार्यहरूले विचार गर्नुहुन्छ, शास्त्रले पनि यही आज्ञा गर्नुभएको छ, शिष्यात इच्छेत पराजयम। गुरुले यस्तो मान्नुपर्छ कि मेरा शिष्य यति ज्ञानी हुन्, शास्त्रार्थ गर्दै जानु पर्दाखेरि उनीसँग आफू पराजित हुन पाइयोस्, त्यस्ता ज्ञानी बनुन् मेरा शिष्य भन्ने आचार्यले सोच्नुहुन्छ। त्यसकारणले धेरै ज्ञान मैले दिनुपर्छ। आफू र आफू समानका अथवा आफूभन्दा उत्तम त्यस्ता आचार्यहरूबाट पनि उपदेश गराएर उनीहरूलाई ज्ञान परिपूर्ण गराएर आफूभन्दा ज्ञानी बनाउन पाए हुन्थ्यो भन्ने आचार्यले सोच्नुभएको हुन्छ। त्यसकारणले यहाँनिर जो दुहुनका लागि स्तन छुँदा मात्रै दुधका धारा बगाइदिए ती गाईहरूले, अनि त्यो भाँडामा दुध भरिएर उम्लेर पोखिन लाग्यो, यसरी बताउनु भएको थियो। गाई स्वयं आचार्य हुनुहुन्छ, त्यहाँबाट निश्रित ती दुध बनेका उहाँका श्रीमुखबाट प्राप्त भएका बाणीहरू भए, उपदेशहरू भए, त्यो पोखिन लाग्यो भनेको ती भाँडा बनेका शिष्य हुन्। त्यहाँनिर भरिँदै जाँदाखेरि त्यो उम्लेर धेरै धारो बगेपछि त्यो एकदमै माथि आउँछ, दुध दुहुँदा दुहुँदै अनि पोखिन्छ नि। हो त्यसै गरी धेरै नै ज्ञानको वृद्धि भएर जाओस् भन्ने नै यो तात्पर्य हो। त्यस्ता ज्ञानी शिष्यहरू आचार्यका उपदेश सुन्दा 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 ज्ञानको परिपूर्णता अवस्थालाई प्राप्त गरेका। सच्चा शिष्यले यो ज्ञान मैले आफै सम्पादन गरेको हुँ भनेर चिताउँदैनन्। भगवान् श्री भाष्यकार रामानुज स्वामीजी ब्रह्मसूत्रको भाष्य गर्ने समयमा श्री भाष्यका प्रारम्भमा लेख्नुहुन्छ, भगवत बोधायन कृतां विस्तीर्णां ब्रह्मसूत्रवृत्तिं पूर्वाचार्याः सञ्चिक्षिपुः तन्मतानुसारेण सूत्राक्षराणि व्याख्यास्यन्ते। भगवान् बोधायनले जो विस्तृत ब्रह्मसूत्र वृत्ति लेख्नु भएको थियो त्यसको संक्षेपीकरण पूर्वाचार्यहरूले गर्नुभयो हो। उहाँहरूकै मत अनुसार म यी सूत्रका अक्षरहरूको व्याख्या गर्न प्रारम्भ गरिरहेको छु। मैले स्वतन्त्र केही पनि लेखेको छैन। यो शिष्यको लक्षण हो। अब यो मात्तादे भन्ने पद छ द्रविड पद, त्यसका मूल अर्थलाई हेर्ने भने त्यो केही नबदलिकन भन्ने अर्थ हुन्छ। नबदलिकन भनेको पूर्वाचार्यले जसरी उपदेश गर्नुभएको छ त्यो उपदेश परम्परालाई जस्ताको तस्तै सुरक्षित राखेर त्यसमा आफ्ना मनमुखी अर्थहरू नथपिकन, जे मन लाग्छ त्यही नभनिकन। अस्ति हामीले गोदादेवीका हातमा भएको त्यो सुगाका विषयमा पनि सुनेका थियौँ। सुगाले के गर्छ, जे रटायो त्यही नै भन्छ। राम्रो कुरा रटाए त्यही भन्छ, नराम्रो रटाए त्यही नै भन्छ। यस्तै प्रकारले पूर्वाचार्यले जे उपदेश गर्नुभएको छ त्यही उपदेशलाई नै अब परम्पराद्वारा अगाडिका शिष्यहरूलाई उपदेश गर्नुहुन्छ आचार्यहरूले। यसुसले गाईबाट प्राप्त भएका ती दुध बनेका आचार्यबाट प्राप्त भएका बाणीहरू भाँडो भरिएर पोखिन लागे। त्यस्ता सद अर्थहरू ती शिष्यमा परिपूर्ण बने। त्यस्ता ज्ञानी बन्नुभयो शिष्य, र उहाँ ज्ञानी बनिकन गुरुबाट जे प्राप्त भएको छ त्यसलाई नै अगाडि बताउँदै जाने त्यस्ता शिष्य जो ज्ञान साम्राज्यका धनी हुनुहुन्छ, उहाँलाई नै यहाँ बताउन खोजिएको हो। अब शिष्यले भयो भयो भनिरहँदा पनि आचार्यले उपदेश दिइरहनुहुन्छ। त्यो भाँडो भरियो तर पनि दुध दुहिरहनु भएको छ। ती गोपालले जसरी शिष्य परिपूर्ण भइसक्दा पनि आचार्य उपदेश दिइरहनुहुन्छ, अझै उनको त्यो ज्ञानको दृढताका लागि। जसरी भगवान्ले गीतामा बताउनुभयो, भूय एव महाबाहो शृणु मे परमं वचः इदं च शृणु मैत्रेय इत्यादि। भगवान्ले भन्नुभयो फेरि तिमी सुन अर्जुन, फेरि सुन, म बताउँदैछु। पराशर महर्षिले पनि भन्नुहुन्छ फेरि सुन्नुहोस् मैत्रेय ऋषि, फेरि सुन्नुहोस्। यसरी आचार्यले त्यो शिष्यको ज्ञानको दृढीकरण गर्नका निमित्त धेरै नै उपदेश दिइरहनुहुन्छ। त्यो पोखिउन्जेलसम्म दुध हुनु भनेको उपदेशको वर्षा गरिरहनु भन्ने अर्थ हो। त्यस्तै प्रकारले बाछाले पिएको जो दुध हुन्छ नि, त्यो दुधभन्दा पनि त्यो भाँडामा दुहेको दुध
सबैका लागि उपकारी हुन्छ। बाछाले पिएको दुधले बाछालाई मात्रै हुन्छ, भाँडामा भएका दुधले अरूलाई पनि काम गर्छ, सबैका लागि उपभोग्य बन्छ त्यो। त्यस्तै प्रकारले आचार्यले उपदेश गर्नुभयो, शिष्यले सुन्ने हो मात्रै भने त्यो बाछाले पिएको दुध जस्तो मात्र हुन्छ। आचार्यबाट प्राप्त भएका ती सदर्थहरूलाई ग्रन्थमा निबद्ध गरिदिने हो भने ती सुरक्षित भएर रहन्छन्, पछिका अरूहरूले पनि त्यसको रसास्वादन गर्न पाउँछन्। त्यसकारणले त्यो भाँडामा दुहेको दुध भनेको ग्रन्थका रूपले रहेका आचार्यका उपदेशहरू भन्ने नै हामीले बुझ्नुपर्छ। अत्यन्तै उदार गाईहरू भनेर बताइयो नि, यहाँ त्यसको अर्थ बताउनुहुन्छ। गाई भनेका आचार्य उदार हुनुहुन्छ। कस्तो उदार भने दुई प्रकारका आचार्यहरूका विषयमा हामीले सुन्यौँ। एक अनुवृत्ति प्रसन्नाचार्य, अर्का कृपा मात्र प्रसन्नाचार्य। शिष्यले धेरै सेवा गर्यो, धेरै अनुनय विनय गर्यो, धेरै प्रयास गरेर खुसी बनाएपछि मात्रै उपदेश गर्ने यस्ता आचार्यलाई अनुवृत्ति प्रसन्नाचार्य भनिन्छ। अर्का हुनुहुन्छ आचार्य कृपा मात्र प्रसन्नाचार्य। ओहो, यी शिष्य आइलागे, अब यिनलाई कृपा गर्न पाए हुन्थ्यो, यिनलाई सुनाउन पाए हुन्थ्यो भनेर कृपा गर्न पाउँदै खुसी हुने। उनले सेवा गरून्, उनले केही ल्याउन् नल्याउन्, कुनै कुरामा ध्यान छैन, केवल उनलाई कृपा गर्न पाएदेखि प्रसन्न रहने। श्री रामानुज स्वामीजी कृपा मात्र प्रसन्नाचार्य भइबक्सन्छ। आचार्यहरू पूर्वाचार्यहरू कृपा मात्र प्रसन्नाचार्य हुनुहुन्छ। त्यसो भएको हुनाले त्यस्तै कृपा मात्र प्रसन्नाचार्य आचार्यलाई यहाँ सङ्केत गरिएको उदार गाई भनेर। धेरै गाईका स्वामी भनेर नन्दबाबालाई बताइयो। यहाँनिर धेरै गाई भन्नाले यी ज्ञानी शिष्यहरू र उनलाई रक्षा गर्ने त्यस्ता परमाचार्य, ती ज्ञानी शिष्य जो आचार्य कोटिकै हुनुहुन्छ, तमाम आचार्यहरूलाई पनि उपदेश गर्ने त्यस्ता कोही विशिष्ट आचार्य भनेर जान्न पर्यो। अनि दृढ प्रमाण सिद्ध भनेर जो अर्को सम्बोधन बताइयो, प्रमाण सिद्ध पनि यही हो कि आचार्यका कृपाद्वारा मात्रै मोक्ष हुन्छ, आचार्य सम्बन्धद्वारा मुक्ति हुँदै हुँदैन। वेदले भन्नुभयो आचार्यवान पुरुषो वेद, शास्त्रले पनि यही भन्छन्। अरू पापिष्ठ क्षत्रबन्धुश्च पुण्डरीकश्च पुण्यकृत आचार्यवत्तया मुक्तौ तस्माद् आचार्यवान भवेत्। आचार्यवान पुरुषो वेद, जसले जीवनमा गुरु गरेको छ उसैले भगवानलाई जान्न सक्दछ। आचार्य सम्बन्ध बिना भगवान मिल्नुहुन्न। चाहे जतिसुकै पापी होस्, चाहे जतिसुकै पुण्यात्मा होस्, जस्ता सुकै कोटिका हुन्, ती सबैको आचार्यवत्तया मुक्तौ, आचार्यका सम्बन्धद्वारा नै मुक्ति हुन्छ। त्यसकारणले आचार्यका चरणको शरणागति गर्नुपर्छ। हजारौँ शास्त्रहरूले यसरी नै बताएका छन्। त्यसकारणले यस्ता आचार्यको सम्बन्धका विषयमा हजारौँ हजार दृढ प्रमाणहरू छन्। त्यस्ता आचार्यका महत्त्वलाई प्रकाश पार्ने यही कुरा हो दृढ प्रमाण सिद्ध भन्नु। यस्तै प्रकारले परब्रह्म भूत भन्ने यो विशेषण पनि आचार्यमा घट्छ। कसरी भने ब्रह्म भनेर भगवान नारायणलाई बताइयो। त्यस्ता ब्रह्म हुनुभएका नारायणलाई आफ्ना हृदयका कुनामा राख्न सक्ने उहाँ कस्ता हुनुभयो? परब्रह्म हुनुभयो। जस्तो कि भगवान सबैका अधिकरण हुनुहुन्छ, सबैका आधार हुनुहुन्छ, जगत भगवानमा आधेय छ। त्यस्ता सबै जगतलाई आफूले धारण गर्न सक्ने भगवानलाई पनि आचार्यले धारण गरिबक्सन्छ। यसुसले आचार्य परब्रह्म हुनुभयो, ब्रह्मलाई धारण गर्नेवाला। जगतमा उत्पन्न हुनुभएका तेजपुञ्ज भनेर अर्को विशेषण बताइएको थियो। श्री षट्कोपसूरी आलवार, रामानुज स्वामीजी, परकाल सूरी, तमाम आचार्यहरूका विषयमा पूर्वाचार्यहरूले बताउनु भएको छ। उहाँहरू साक्षात् सूर्य समान हुनुहुन्छ। यद गो सहस्रमपहन्ति तमांसि पुंसां नारायणो वसति यत्र स शङ्खचक्रः
यन्मण्डलं श्रुतिगतं प्रणमन्ति विप्रास्तस्मै नमो बकुलभूषणभास्कराय। बकुल पुष्पको आभूषण लगाई बक्सने त्यस्ता सटको सूर्यरूपी सूर्यलाई नमस्कार छ। जसरी सूर्यको वन्दना गरिन्छ, प्रार्थना गरिन्छ, ध्येय सदा सवितृमण्डल मध्यवर्ती नारायण सरसिजासन शङ्खचक्र भनेर, त्यस्ता सूर्य मण्डलका भित्र भगवान शङ्खचक्र गदा पद्म लिएर बसिबक्सन्छ। यहाँ पनि सटकोप सूर्यरूपी सूर्यका हृदयमा भगवान शङ्खचक्र लिएर बसिबक्सेको छ। यत्र स शङ्खचक्र। अनि उहाँले आफ्ना उपदेशद्वारा सम्पूर्ण श्रुतिका अर्थहरूलाई प्रकट गरिदिबक्सेको छ। जसरी सूर्यले आफ्ना किरणद्वारा सबैलाई उज्ज्वलित गराइदिएका हुन्छन्, आह्लादित गराइदिएका हुन्छन्, सूर्यबाट किरण प्रकटित हुन्छ, उसै गरी श्री षट्कोप सूर्यरूपी सूर्यबाट पनि सहस्र गीति आदि गरेका प्रबन्धहरू यिनी किरणका रूपले, यी उपदेशहरू सूर्य प्रकाशका रूपले प्रकट भएका छन्। कलयामी कलिध्वंसम कविम लोक दिवाकरम। श्री परकाल सूर्यका सम्बन्धमा पनि यही बताउनुहुन्छ। सबै प्रकारको कलिका दोषलाई नाश गरिदिने सूर्य समान श्री परकाल सूर्यलाई वन्दना। रामानुज स्वामीजीका पनि यही बताइन्छ। पुण्याम भोज विकासाय पापध्वान्तक्षयाय च श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकरः। पुण्यरूपी कमललाई फुलाउन, पापरूपी अन्धकारलाई नाश गर्नका निमित्त जगतमा श्री रामानुज स्वामीजी रूपी सूर्यको उदय भयो। त्यसकारणले यहाँनिर साक्षात तेजपुञ्ज नै जगतमा प्रादुर्भाव हुनुभयो भनेर भगवान श्रीकृष्णलाई बताइयो नि। स्वयं आचार्य नै यस्ता सूर्य समान होइबक्सन्छ, यस्ता ज्ञानी होइबक्सन्छ भन्ने तात्पर्य हामीले जान्नुपर्छ। त्यस्तै प्रकारले भगवानलाई अच्युत भानु भनेर बताइयो। आचार्यलाई पनि यहाँ बकुल भूषण भास्कर भनियो, लोक दिवाकर भनियो, रामानुज दिवाकर इत्यादि भनियो। आखिर समानै भयो। त्यस कारणले आचार्य नै यहाँ जगतमा प्रादुर्भूत तेजपुञ्जमय हुनुहुन्छ। शयनबाट उठ्नुहोस् भनेर भगवानलाई जो सम्बोधन गर्नुभयो गोपिनीहरूले, यसको तात्पर्य हो स्वात्मानुभवम विहाय। आचार्यहरू त ज्ञानी हुनुहुन्छ, आत्मानुभव गरेर हृदयमा विराजित भगवानको चिन्तन गरेर यसै एक्लै पनि बस्न सक्नुहुन्छ। परोपदेश नगरिकन, अर्कालाई उपदेश नगरिकन पनि आनन्दको अनुभूति गर्न सक्नुहुन्छ। तर शिष्यहरूले भन्दै हुन्छ, हे प्रभु, हे गुरुदेव, हजुरले एक्लै यसरी अनुभव गर्न छोडेर हामीलाई त्यो अनुभव बाँडिदिनुहोस्, हामीलाई पनि उपदेश गरिदिनुहोस् भन्ने अर्थ हो यो। शत्रुहरू पराजित भएर अनि हजुरका चरणमा गिरेर सेवा गर्छन् भन्ने जो तात्पर्य छ, त्यसको रहस्यलाई यहाँ बताउँदै हुनुहुन्छ। रामानुज स्वामीजी जोसँग पहिले अध्ययन गर्नुभयो यादव प्रकाश, रामानुज स्वामीसँग शत्रुता गरे, रामानुज स्वामीलाई मार्नका लागि पनि प्रयास गरे। यिनी गङ्गा स्नानको बहानामा प्रयाग लिएर लगेर गङ्गामा फ्याँकिदिने समय यिनको दुर्भावना थियो। यी शत्रुका रूपले देखा परे अन्तिममा हो। यिनलाई आफ्ना वाक चातुर्यद्वारा, ज्ञानद्वारा पराजित गराएर भगवान श्री भाष्यकार रामानुज स्वामीजीले शिष्य कोटीमा राखिदिनु भयो। यिनी आए आफ्नो घमण्ड छोडेर, आएर अन्तिममा आचार्यको सेवा गरेर बसे। जसलाई पहिले अध्यापन गर्दै थिए, पढाउँदै थिए यादव प्रकाश, अन्तिममा उहाँलाई नि आचार्यका रूपले स्वीकार गरेर उहाँकै चरणको शरणागति गरेर उहाँकै चरणको सेवा गरेर बस्दछन्। त्यस्तै अर्का यज्ञमूर्ति नाम गरेका उद्भट विद्वान थिए उस समयमा। उनी पनि रामानुज स्वामीसँग पराजित भएर रामानुज स्वामीजीको सेवा गरेर बसे। यस्ता धेरै छन् जसलाई शास्त्रको घमण्ड थियो, विद्याको घमण्ड थियो। त्यो घमण्ड समाप्त भएर फेरि आएर रामानुज स्वामीजीकै सन्निधिमा आएर सेवा गर्न प्रारम्भ गरे। यसरी ज्ञानी आचार्यहरूका साथमा जो द्रोह गर्दछन्, जो धेरै अमर्षशाली छन्, ईर्ष्या गर्छन्, त्यस्ता व्यक्तिहरू पनि एक दिन पराजित भएर उहाँको वैदुष्यका कारण उहाँका चरणमा गिर्छन् भन्ने यो तात्पर्य हो। यहाँ शत्रुहरू पराजित भएर घमण्ड छोडेर
हजुरका चरणका नजिक आएर सेवा गर्न थाले भन्नुको। यसरी यस गाथाद्वारा आचार्य र आचार्यका अन्त्यवासी शिष्य जो ज्ञानी हुनुहुन्छ, ज्ञानपूर्ण हुनुहुन्छ हो, त्यस्ता ज्ञानीहरूको उत्थापन यहाँ बुझ्नुपर्छ। आचार्यको महत्त्व प्रकाश पार्नुले उहाँहरूलाई आनन्द मिल्छ। जसरी आफ्ना पिताको प्रशंसा गर्दाखेरि भगवान् श्रीकृष्णलाई आनन्द मिल्दथ्यो, त्यो रहस्यलाई आजका गाथाद्वारा श्री गोदादेवीले उद्घाटन गर्नुभएको छ। अब हामी यस गाथाको सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको कथालाई विश्राम गर्छौँ। दुग्धैर्भाण्डानि भूयां स्यविरतमविपूर्योज्ज्वलैर्धेनुवर्गैः आढ्यं नन्दं हितातं कलयसि भगवन् जागृहि त्यक्तनिद्रः रक्षादीक्षा गरिष्ठ क्षितितलतरणे भग्नभूपालवत्ते गायन्त्यो दिव्यकीर्तिर्वयमिह पतिता इत्युसन्ति गतिश्रीः। जय श्रीमन्नारायण।